टेक्निकल इन नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई समेत दबाउनुहोस् ताकि कुनै पनि भिडियो हामीले अपलोड गर्दा तपाईहरुको सामु सबभन्दा पहिले पुगोस्। हेलो साथीहरु, नमस्कार। म आज तपाईहरुलाई बोया M1 को यो माइक को अनबक्सिङ गरेर म तपाईहरुलाई आज देखाउने छु। हेर्नुस्, यो अहिले म अनबक्सिङ गर्दै छु यसको। यो मैले काठमाडौँ को पुल्चोकबाट मैले यो पर्चेज गरेको हुँ। यसको साउन्ड क्वालिटी धेरै राम्रो हुन्छ। ल हेर्नुस्, यो तपाईको यसको म्यानुअल बुक भयो। म्यानुअल बुक रहेछ यो सिलिकन रहेछ र यसमा यसको यो कलरमा झुन्डाउने रहेछ यो। अनि यो इनभोइस कम गर्ने यो एउटा फर्म रहेछ र यसमा तपाईको बोया माइक रहेछ। ल हेर्नुस्, बोया माइक रहेछ। यसको ज्याक 3mm को ज्याक रहेछ। 3mm को ज्याक रहेछ। यो धेरै राम्रो यो माइक रहेछ। अब यसको आवाज पनि म तपाईहरुलाई यहाँ सेटअप गरेर सुनाउने छौं। हेर्नुस् साथीहरु, पहिले यहाँ यसलाई लगाऊ। यहाँ लागिसकेपछि एक क्लिपलाई यहाँ लगाउनु पर्छ। र यसको साथी हो, यसको ब्याट्री मैले पहिले नै यसमा लगाइसकेको थिएँ। पहिले नै लगाइसकेको रहेछु म। हेर्नुस् कस्तो रहेछ भनेर ट्राई गर्नको लागि पहिले नै मैले लगाएर ट्राई गरेको थिएँ। धेरै राम्रो यो माइक रहेछ। यसको साउन्ड क्वालिटी पनि धेरै राम्रो रहेछ। यो यसको यो स्विच जुन रहेछ नि, तपाईहरु स्मार्टफोन एन्ड्रोइड फोनमा यदि चलाउनु हुन्छ भनेदेखि यो स्विचलाई यहाँ हेर्नुस्, यो स्विचलाई स्मार्टफोनमा राख्ने र DSLR क्यामेराबाट तपाई यदि सुट गर्दै हुनुहुन्छ भनेदेखि क्यामेरामा लगेर यो राख्ने हो। हेर्नुस्, मैले स्मार्टफोनमा लगेर राखेको। अब म यसको भोइस क्वालिटी कस्तो रहेछ भन्ने कुरा म तपाईहरुलाई अब जानकारी दिने छु। यसको ज्याक पनि धेरै ठुलो रहेछ साथीहरु। म यहाँ कनेक्ट गरेर तपाईहरुलाई सुनाउने छु। ल अब सुन्नुहोस्, यसको साउन्ड क्वालिटी कति राम्रो रहेछ। यो धेरै राम्रो माइक रहेछ साथीहरु। यो तपाईहरु पनि पर्चेज गर्नुहोस्। यसको रेट चाहिँ 1850 रुपैयाँ पर्छ। ल र यो तपाईको डुप्लिकेट र ओरिजिनल भनेर हेर्नुस्, यहाँबाट थाहा पाउनु हुन सक्ने छ मेरो माइक डुप्लिकेट हो या ओरिजिनल हो भनेर। तपाईहरु साथी माइक किन्दाखेरि अलिक राम्रोसँग विचार पुर्याएर किन्नु होला, किनभने अब यस्तो माइक अब डुप्लिकेट पनि आइसकेको छ बजारमा। हस् त साथीहरु, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। हस् त, धन्यवाद।